प्रस्तुत समाजको आठ साधन सभा सफलतापूर्वक सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रस्तुत समाजले रोयल्टी वितरण पनि गरेको थियो। यसपालि पनि सबैभन्दा बढी रोयल्टी पाउनेमा गायिकातर्फ अन्जु पन्त र गायकमा प्रमोद खरेल परेका छन्। पछिल्लो तीन वर्षदेखि रिङ ब्याक टोनबाट सङ्कलित रकममा उनीहरूले अरूको भन्दा बढी रोयल्टी पाएका छन्। एनसेलको पिआरबिटीबाट सङ्कलित रोयल्टी रकम 51 गायक गायिकालाई वितरण गरिएको थियो। एनटिसीसँग भने आरबिटीका विषयमा केही विवाद रहेको पनि उक्त अवसरमा बताइएको थियो। गएको जुलाईदेखि नोभेम्बर महिनासम्मको कुल 5,25,088 रुपियाँमध्ये गायिका अन्जु पन्तले 1,25,600 र गायक प्रमोद खरेलले 1,09,000 रुपियाँ पाएका छन्। रोयल्टी वितरणको आधारमा निरन शाही, कालीप्रसाद बास्कोटा, मल्लिका कार्के, विष्णु माझी, राजन राशिवाकोटी, दीपक वज्राचार्य, हेमन्त शिशिर र 1974 गीत पनि आरबिटीका रूपमा निकै प्रयोग भएको पाइयो। कार्यक्रममा खुमन अधिकारी, मिलिना राय, विनाश घिसिङ, भरत सिटौला, देवी खल्ती, भानुभक्त ढकाल, मीना निरौला लगायतलाई पनि रोयल्टी रकम प्रदान गरिएको थियो।